ठगहरूले मात्रै बुझ्ने भाषा त राति त्यो होइन नि फेरि कस्तो कुरा मैले के ठगले बुझ्ने भाषा प्रयोग गरिरहेको छु त मैले त सपाट कुरा गरिरहेको छु ठगहरूले मात्रै बुझ्ने भाषा त राति त्यो होइन नि फेरि कस्तो कुरा मैले के ठगले बुझ्ने भाषा प्रयोग गरिरहेको छु त मैले त सपाट कुरा गरिरहेको छु कुरा तपाईँ घिसेपिटे सतै र टपरटु यहाँ कुरा गर्नुहुन्छ गर्छु एकदम सघन एकदम गम्भीर राजनीति कुरा तपाईँ घिसेपिटे सतै र टपरटु यहाँ कुरा गर्नुहुन्छ राजनीति पनि त्यस्तो हुँदैन क्या मेरो कुरा सुन लिम्पिया धुरा समेटिएको ब्याज खाइरहेको कुरालाई राम्रो भन्न सक्नुहुन्छ एउटा महान निर्णय त भयो नि एउटा देशको महान झन्डामा निशाना छापमा कालापानी विपुले लिम्पिया धुरा समेटिएको त्यसैको ब्याज खाइरहेको राम्रो भन्न सक्नुहुन्न तपाईँ जुन दिनसम्म असल हुनुहुन्छ त्यही दिनसम्म तपाईँलाई असल अहिले डिजास्टर हो कि होइन भन्नुहोस् त नेपालको कम्युनिस्ट अहिलेको यो अहिलेको कम्युनिस्ट भन्नुहुन्छ तपाईँले नेपालको म त्यति उग्रवादी भावुकतापूर्ण कम्युनिस्ट भन्नुहुन्छ तपाईँले नेपालको म त्यति उग्रवादी भावुकतापूर्ण राजनीतिमा भावनाले चल्दैन तपाईँ मोहन चाहिँ राजनीतिको पारदर्शी पनि हुनुपर्छ नि राजनीति जनताले बुझ्ने भाषामा नि हुनु पर्दैन पुण्य सर म तपाईँलाई भन्दैछु मेरो जवाफ कम्प्लिट हुन दिनुहुन्न ठगहरूले मात्रै बुझ्ने भाषा त राजनीति होइन नि फेरि कस्तो कुरा मैले के ठगले बुझ्ने भाषा प्रयोग गरिरहेको छु त मैले त सपाट कुरा गरिरहेको छु देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा अगाडि बढ्नु भन्ने म्यान्डेट हामीलाई दिनुभएको त्यो म्यान्डेटको कदर भयो रा कम्युनिस्ट तपाईँले जे भने पनि सम्माननीय प्रधानमन्त्रीज्यूको पालामा दुईवटा महान निर्णय त भयो नि एउटा देशको महान झन्डामा निशाना छापमा कालापानी विपुले लिम्पिया धुरा समेटिएको त्यसैको ब्याज खाइरहेको कुरालाई राम्रो भन्न सक्नुहुन्न तपाईँ जुन दिनसम्म असल हुनुहुन्छ त्यही दिनसम्म तपाईँलाई असल भन्ने हो तपाईँलाई खराब भएको दिनदेखि मैले खराब भन्ने हो असल ब्याजको कुरा नगर्नु न त्यसैको ब्याज खायो त म गर्छु एकदम सघन एकदम गम्भीर राजनीतिक कुरा तपाईँ घिसेपिटे सतै र टपरटु यहाँ कुरा गर्नुहुन्छ राजनीतिमा त्यस्तो हुँदैन क्या मेरो कुरा सुन नागरिकता विधेयकमा यो देशलाई सिक्किमीकरण फिजीकरण हुन नदिने निर्णय अथवा यो देशको सार्वभौम सत्ता रक्षा गर्ने कुरा चिनिया महामहिम राष्ट्रपतिमा भिजिट गराउने कुरादेखि देशको विकासको पूर्वाधारको खाका तयार गर्ने कुरा र भारतीय विस्तारवादसँग पङ्गा लिने कुरामा प्रधानमन्त्रीज्यूको अहम भूमिका थियो त्यतिन्जेलसम्म उहाँ राइट बक्समा हुनुहुन्थ्यो तर उहाँले त्यो समयमा सत्ता त्याग गरेको भए उहाँको महान इतिहास रचना हुने थियो मेरो भनाइ त्यो तर अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु जस्तो कम्युनिस्टका अथवा कुनै पनि पार्टी अब नेपाली काङ्ग्रेससँग त केही पनि आशा छैन त्यो त एन्डुप दोर्जेवादी पथमा छ ऊ थला परिसकेको छ उसको घिसेपिटे कुरो अब बिग्दैन अब राजावादी भन्ने कुनै उठाउला नि तर सदाको निम्ति शिर ठाडो पार्ने उनीहरूको देशमा मन्त्री परिषदको सिफारिसलाई प्रधानमन्त्रीज्यूले महामहिम राष्ट्रपतिज्यूका पेस गर्नुभयो संसद विघटन गर्ने कुरो र त्यहाँबाट संसद विघटन गर्ने प्रस्ताव सदर गरियो र सूचना जारी भयो र वैशाख सत्र आगामी 2078 साल वैशाख सत्र र वैशाख 27 गते दुईवटा मितिमा 10 दिन बिराएर चुनाव हुने घोषणा पनि राष्ट्रपतिज्यूबाट भयो चुनाव आउनु अब कति नै बाँकी छ र 3 वर्ष हामीले बितायौँ अब 2 वर्ष बाँकी थियो यो बिचमा सामान्य प्रधानमन्त्रीज्यूले कुन आग्रहबाट वशीभूत भएर अथवा गलत सल्लाहकारबाट घेरिएर अथवा अहङ्कार र मदले ग्रस्त भएर के कारणले हो उहाँले आत्मघात गर्नुभयो आत्मघाती गोल गर्नुभयो र राजनीतिक रूपमा ठिक सामान्य प्रधानमन्त्रीज्यूले यो आत्मघाती गोल गरेको भन्ने आत्मघाती गोल हो त्यसकारण मलाई आशा भरोसा विश्वास छ अब बल अदालतको कोर्टमा छ र यसको अन्तिम फैसला सम्मानित सर्वोच्च अदालतले गर्नेछ र हामी कहाँ सम्मानित सर्वोच्च अदालतका दुईवटा नजिरहरू पेस भएका छन् 2048 सालमा बहुमत प्राप्त सरकारलाई विघटन गरेर 3674 समूह बनाएर गिरिजाबाबुले 74 समूहको आडमा संसदमा विघटन गर्नुभयो चोलेन्द्र शमशेर जङ्गबहादुर राणा अहिले प्रधान न्यायाधीशको सिटमा हुनुहुन्छ हेर्नु छ उहाँले धेरैले शङ्का गरिरहेका छन् कि अदालत पनि सेटिङमा चल्न सक्छ त्यसकारण जनता कमरेड मदन भण्डारीको विधवा हुनुहुन्छ त्यसकारणले गर्दाखेरि देश जनताप्रति उहाँको जिम्मेवारी बोध देखिनु पर्थ्यो देखिनु पर्छ भन्ने मेरो मान्यता हो हतार हतार यसमा प्रचण्डको गल्ती छैन अब यसरी हेरौँ प्रचण्डको गल्ती सुन्नु न मेरो कुरा म तपाईँ मलाई भित्रबाट लागेको छ सर्वोच्च अदालतले यो जो सरकारको फैसला छ यो एकदम हतपतमा लतपत भएको छ भावुकतापूर्ण निर्णय भएको छ अहङ्कारले ग्रस्त भएको निर्णय भएको छ
र राष्ट्रपति महोदयले पनि यसलाई छिटो भन्दा छिटो सूचनाको रूपमा जारी गरेर सरकारको निर्णयलाई लाछाप लगाउनु भएको छ। त्यसकारण यी कुराहरूको गल्ती करेक्सन कोर्स करेक्सनको बाटोमा अदालत जानेछ। राजनीतिमा दुईवटा सिद्धान्त र मान्यता छन्। एउटा पुटिनवादी, तपाईँ यति धेरै आदर्शवादी त्यागी र देशभक्त बन्नुहोस्, देशको निम्ति यति धेरै काम गर्नुहोस्, तपाईँसँग नैतिक पुँजी यति अथाह हुन्छ कि जसले तपाईँलाई 50 वर्ष हवानामा जनताको दिल दिमाग जितेर शासन गर्दा पनि फिडेल क्यास्ट्रो कहिल्यै पुरानो लागेनन्, सधैँ तरोताजा भए। 50 वर्ष तपाईँ याद, क्यान यु इमेजिन, एउटा मानिसले 30 वर्ष जाहिर खाँदा वाक्क दिक्क हुन्छ। पञ्चायती व्यवस्था जम्मा 30 वर्ष टिक्यो, तर फिडेल क्यास्ट्रो महामहिम राष्ट्रपति 50 वर्षपछि हवानाको क्युबाको राष्ट्रपति भवनबाट निस्किँदा केवल केही ट्याङका किताब क्रान्ति सुटसहित निस्किनुभयो। त्यो हो त्यागी राजनेता भनेको। त कतिपय लोकप्रिय नेताहरू लामो समय शासनमा बस्दा कहिलेकाहीँ अलोकप्रिय भएका छन्। जस्तो रबर्ट मुगाबे, जिम्बाब्वेको राष्ट्रपति रबर्ट मुगाबेको अन्तिम कार्यकाल आफ्नी कान्छी पत्नीको कारण अलोकप्रिय भयो, उनी परिवारवादको मोहमा वशीभूत भए। म तपाईँलाई के भन्न चाहन्छु भने असल खेलाडी त्यो हो जसले समयमै म्याराडोना वा पेलेले जस्तो सन्यास लिन सक्छ र आफ्नो लोकप्रियता बचाउन सक्छ। अनि अर्को मेरो कुरा सुन्नुहोस्, असफल खेलाडी चाहिँ माइक टाइसन जस्तो हुन्छ जो बक्सिङको रिङमा सर्वोत्कृष्ट नायक बनिसकेपछि पनि युगान्डर होलीफिल्डसँग जुधेर हार्ने त्यो खालको कुख्यात इतिहास रचना गर्छ जसले गर्दा उनको आर्थिक पतन भयो, यद्यपि उनी महान खेलाडी हुन्। र सफल राजनीतिज्ञ पनि कि त तपाईँ पुटिन जस्तै, फिडेल क्यास्ट्रो जस्तै महान इतिहास रचना गर्दै लामो समय शासन गर्नुहोस्। 1999 डिसेम्बर 31 दिनदेखि पुटिन अहिलेसम्म, भ्लादिमिर पुटिन अहिलेसम्म रसियाको डिमेट्री मेडिभेडेट र संविधान त एक कार्यकालमा प्रधानमन्त्री राष्ट्रपति बनाउनु बाहेक उनी सदाभार रूपमा राष्ट्रपति भएका छन् भनिन्छ। उनले जीवनभर चुनाव जित्न सक्छन् त्यहाँ। कि त त्यस्तो हुनु पर्यो, कि त फिडेल क्यास्ट्रो जस्तो हुनु पर्यो, कि त नेल्सन मण्डेलाले जस्तो तपाईँले समयमै सत्ता त्याग गरेर आफ्नो महानता देखाउनु पर्यो। त्यो दुईवटा पथ तपाईँसँग छ। बिचमा लन्जुफन्जु घिसमिटी कुरा गरेर कम्युनिस्ट आन्दोलनमा हामी जस्ता गतिला नेताहरू पनि छौँ, हामीले देश बनाउँछौँ, बनाउँछौँ, तर तपाईँहरू सडकमा हुनुहुन्छ के? यो छ नि, हिजो सी जिनपिङ कहाँ राजमहलमा थिए त? उनी राष्ट्रपति हुनु अगाडि अथवा सामान्य नेता हुँदा तपाईँ गर्नुहुन्थ्यो? नाम सुनेको थियो सी जिनपिङको, उदय भएन। नरेन्द्र दामोदर दास मोदीको मलाई पोलिटिक्स मन पर्दैन। उनी कुन सातपत्रे सुरुङ्ग थिए? जतिखेर प्रमोद महाजनले आफू एकदम अटल बिहारी वाजपेयी पछिको प्रमिनेन्ट लिडर भनेर भाषण गर्थे, त्यतिखेर अटल बिहारी वाजपेयी के अरे नरेन्द्र दामोदर दास मोदीलाई सामान्य स्वागत भाषण पनि गर्न नदिकन मञ्चबाट गलत त्यागेको इतिहास तपाईँलाई थाहा छैन? राजनीतिमा कसैलाई कम नआक्नु। राजनीतिमा ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भन्ने राष्ट्रकवि माधव विवेकको कविता पङ्क्ति जस्तै जबरजस्त नेताको उदयलाई तपाईँले रोक्न सक्नुहुन्न। आज सडकमा देखिएको मान्छे भोलि जनताको सबैभन्दा महान र प्यारो नेताको रूपमा उदाउन सक्छ। तपाईँले मध्यरातमा सूर्य उदाओस् भनेर जति धुप हाले पनि 12 बजे सूर्य उदाउँदैन, त्यसको लागि तपाईँले 6 बजे 7 बजेसम्म प्रतीक्षा गर्नुपर्छ। त्यो समय तपाईँले प्रतीक्षा नगरी हुँदैन र यो प्रसव पीडामा देश छ। र म आज पनि ठोकुवा र घोषणाका साथ भन्छु, नत्र यो देश सिक्किम हुन्थ्यो। ख्याल गर्नुहोस्, कम्युनिस्टहरूले जोगाएको देश हो, यति पनि विचार गर्नुहोला तपाईँले? कुनै मण्डलले कुण्डलले नेपाली काङ्ग्रेसले रक्षा गरेको देशमा तपाईँ बसिरहनु भएको छैन। जस्तो भ्लादिमिर पुटिनलाई इतिहासकै सबैभन्दा कुख्यात रक्त पिपासु भनेर अमेरिकीहरूले भने, अब मैले यहाँ त्यही भन्नु, तपाईँलाई थाहा छ भ्लादिमिर पुटिन इतिहासको सबैभन्दा कुख्यात हत्यारो भन्नु, जबकि त्यो कुरा हुँदै होइन। कसैले तपाईँलाई सुनाइदियो एकछिनको लागि, पुण्य गौतम महाको जड्या हो भनेर तपाईँलाई सुनाइदियो एकछिनको लागि, अनि तपाईँले त्यही कोटेसन मलाई सुनाउने, त्यो सुनाउनु अगाडि तपाईँले यो बुझ्नु जरुरी छ कि छैन पुण्य गौतमले जीवनभर जाँड रक्सी चुरण बिणी खैनी सुपारी पान गाजा भाङ केही खाएन भन्ने कुरोको सत्यापन जब पुष्टि हुन्छ भने त्यो सत्य कुरालाई अनदेखा गर्ने, अनि अरूले यसो भनेर भन्नेमा तपाईँले मलाई भन्ने, अथवा तपाईँले यसो भए तपाईँलाई एउटा टेलिफोन आयो र त्यसले भन्यो कि पुण्य गौतमसँग अहिले 2 करोडको मर्सिडिज बेन्ज कार छ भनिदियो, अनि तपाईँको मर्सिडिज बेन्ज कार कहाँ पार्किङ गरेर आउनुभयो भनिदिने तपाईँले? अहिले भारतीय दूतावासमा पार्टी चलिरहेको स्थिति हुनसक्छ, यो चाहिँ वातावरण किन सिर्जना भयो भन्ने कुरा जनताको एउटा आवाजहरू छ कि, युवाको आवाज छ कि? अब यस्तो, भारतीय दूतावास कहाँ जान्छ त्यो गल्लीबाट म कहिल्यै गुज्रिनै चाहन्न। मलाई दूतावासै पस्नु छैन, म काशी जाँदैछु, म कुत्तीको बाटो खोज्दै हिँड्दिनँ, म नजानी गाउँको बाटो। भारतीय दूतावास भनेको नेपाली राष्ट्रियता विरुद्धको षड्यन्त्रको अखडा हो,
म यो कुरा ठोकुवाका साथ भनिदिन्छु, खरानीबाट त फिनिक्स पंक्षी उड्छ भन्ने मिथ, ग्रिक मिथक तपाईँलाई थाहा छ भने खरानी भएर मरिसकेको चरा पनि ग्रिक मिथक अनुसार फिनिक्स पंक्षी भएर भुर्र उड्न सक्छ अरे एउटा समयमा, चिहानमा पुगिसकेको लास बौरिन सक्छ भने हामी नेकपामा अहिले अहिले एउटा सानो समस्या आयो होला, यसबाट खुट्टा छाड्ने, आत्तिने, दलबदल गर्ने, आफ्नो सिद्धान्तै त्याग्ने, आफ्नो घर गतिलो भएन भन्दैमा अर्काको डेरामा घुसपैठ गर्न खोज्ने, यो नीति राम्रो होइन। हामीले हाम्रो घर राम्रो बनाउँछौँ, हामी असल हुन्छौँ। तपाईँ चुनाव लड्नुभयो भने माओवादीबाट लड्नुहुन्छ कि एमालेबाट? पार्टी एकीकृत हुन्छ, एउटै एक ढिक्का हुन्छ। तपाईँले यो कल्पना नगर्नुहोस्, पार्टी फुट्दैन, कोही चोइटिएर जाने त्यस्ता विरक्त भावका मानिस हुन सक्छन्, तर नेकपा कङ्क्रिट भएर अगाडि बढ्छ, एकताबद्ध भएर अगाडि बढ्छ। वर्षायामको छाते च्याउ जस्तो हुन्छ, बत्तीको पुतली जस्तो हुन्छ। परशुरामलाई दम्भ र अहङ्कार थियो कि मैले तिनचोटि पृथ्वीको फन्को मार्दा सारा क्षेत्रीहरू सिद्धिसकेँ भनेर उहाँले छेत्री फाँड्दै हिँड्नुभयो। अन्तिममा उहाँको वंशहरू यति निष्क्रिय भयो कि श्रीरामको उदय भयो र उहाँको पतन भयो। त्यसकारण राजनीतिमा हरेक मान्छेका दिनहरू सधैँ उस्तै हुँदैनन्। प्रकृतिमा त हेर्नुहोस्, बिहान कलिलो सूर्योदय हुन्छ, दिनमा प्रचण्ड घाम हुन्छ, रातमा ताप दिन्छ, बेलुका फेरि सूर्यास्त हुन्छ। त्यसकारण मान्छेले आफ्नो जीवनलाई ब्याक टु नेचर भन्छ नि जिन ज्याक्रोसले, त्यसरी प्रकृतिसँग तादात्म्यता मिलाउनुपर्छ। तपाईँ पैसा कमाउनु भयो, धनी हुनुभयो भन्दैमा तपाईँ बिल गेट्सको सम्पत्ति पनि अब केही पुस्तापछि खियाल आएर मेटिन सक्छ, आजको भिखारी भोलि बिल गेट्स हुनसक्छ। त्यसकारण यो उतार चढावलाई स्वाभाविक रूपमा स्वीकार्नुपर्छ। दुनियाँमा अलेक्जेन्डर दि ग्रेटका सन्ततिहरू अहिले कहाँ गए होलान्, गान्धी र माओका सन्तति कहाँ होलान्, सी जिनपिङ त माओको कोखमा जन्मिएको होइन। त्यसकारण अर्को भ्रम के छ भने सबैभन्दा धनाढ्य मान्छे यदि यो देशको शासक हुन्थ्यो भने विनोद चौधरी र अनि त्यसपछि पशुपति शमशेर जङ्गबहादुर राणा वा पारस हुन्थ्यो होला, खोइ त उनीहरूको राजनीतिक भविष्य। त्यसकारण जनताकै झुपडीमा जन्मिएको व्यक्ति महान हुनसक्छ, रात दरबारमा जन्मिँदैमा ट्यापे गजडी मुन्द्रे एसएलसी फेल, कुनै योग्यता हैसियत नभएको, कुनै औकात नभएको, अस्तित्व नभएको पारस जस्तो लम्पटलाई यो देशले फेरि राजाको रूपमा स्वीकार्न सक्दैन। जनताको झोपडीमा जन्मिएर सङ्घर्ष गरेको तपाईँ हामी जस्तो मान्छे मात्रै योग्य हुनसक्छ, नत्र हाम्रो पिएचडी कुहिनी उसको एसएलसी फेल चाहिँ मान्यता पाउने हुन्छ के हो त्यो? त्यस्तो कुरो हुन सक्दैन राजनीतिमा। यसको सोल्युसन के हो अन्तमा भनिदिनुहोस्? सोल्युसन भनेको हेर्नुहोस्, प्रकृतिमा के हुन्छ, सुझाव पनि सरकारलाई, हरेक सङ्कटसँगै समाधान पनि आएको हुन्छ क्या। समाधान बिनाको सङ्कट दुनियाँमा केही पनि छैन। कोरोनाको पनि खोप आइसक्यो, बिस्तारै परीक्षण हुन्छ। एड्सको पनि दबाई, एड्स लाग्ने बित्तिकै मान्छे मरिहाल्दैन, केही समयसम्म आयु लम्ब्याउन सक्ने औषधिहरू छ र भोलि बस्न सक्छ मान्छे। भनिन्छ सञ्जीवनी बुटी यही धरतीमा छ, जुन खायो भने मान्छे अमर हुन्छ, मान्छेले अहिलेसम्म भेटेको छ। अहिले यो संसद विघटनको म तपाईँलाई भन्दै सञ्जीवनी बुटी के हो त्यो भनिदिनुहोस्। यो देशमा संसद विघटन हुँदैमा देशमा गुटुटु या इटेलले विद्रोह पनि गरिसकेको छैन, रुवान्डामा जस्तो भयानक रक्तपात पनि भएको छैन, कुनै राजनीतिक उथलपुथल भएको छैन, 72 भूकम्प जस्तो भयानक विनाशकारी भूकम्प पनि गएको छैन, सुनामी आदि तुफान पनि चलेको छैन। त्यसकारण तिल्ला पहाड नबनौँ अनि त्यसपछि चिया कप्प तुफान नचलाउँ, जे हुन्छ भइरहेको छ, गीताको सार पनि पछ्याउनुहोस्, जे हुन्छ राम्रै हुन्छ। यो सङ्कटले नयाँ र महान नेताको जन्म र उदय गराउन सक्छ। नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ, उहाँ हुनुहुन्छ नेकपाका युवा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। अहिले सामान्य प्रधानमन्त्रीज्यूले संसद विघटन गर्यो, यस विषयमा के भन्नुहुन्छ तपाईँ? आज जसरी एउटा सूचना सनसनीखेज तरिकाले आयो, त्यसले हामी सबैलाई निराश र स्तब्ध बनायो। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, संवैधानिक व्याख्या आफ्नो ठाउँमा होला, कन्स्टिट्युसनल राइटको अर्थ आफ्नो ठाउँमा होला, हुनसक्ला सामान्य प्रधानमन्त्रीज्यूले संसद विघटन गर्ने अधिकार उहाँमा थियो कि थिएन, त्यो एउटा छुट्टै व्याख्याको विषय होला। त्यस्ता कानुनी ढङ्गले कानुनको नौसिङ पैलाउने कानुनचीहरूले आफ्नो तरिकाले व्याख्या विश्लेषण गर्लान्, तर राजनीतिक हिसाबले यो सही कदम हो कि गलत कदम हो, लेट्स डिबेट, यसमा इन्टरप्रिटेसन गर्नु जरुरी छ। मलाई जहाँसम्म लाग्छ, संवैधानिक हिसाबले यसको व्याख्या विश्लेषण जसरी पनि गरे पनि
किनभने तपाईलाई थाहा छ हाम्रो न्यायिक स्वतन्त्रताको तराजु पनि ढल्किन्छ कोल्टिन्छ त्यो निष्पक्ष हामीले देखेका छैनौँ कालो कोटधारी कानुनको नौसिङ पैलाउनेहरू विभिन्न राजनीतिक वाद र विचार सिद्धान्तमा छरिएका छन् आस्थामा छरिएका छन् आफ्नो कन्साइन्सले जज गरेको कन्स्टिट्युसनलिजममा आधारित भएर संविधानवादमा आधारित भएर कुनै पनि वकिल वा न्यायाधीशले तर्क गरिरहेको मैले देखेको छैन होला सयकडा एक दुई प्रतिशत त्यस्ता दुर्लभ संविधानवादी त्यस्ता निष्पक्ष तटस्थ वकिल र न्यायाधीशहरू पनि होला तर धेरैजसो आइडियोलोजीको पछाडि लागेका छन् त्यसकारण वकिलहरूले न्यायाधीशहरूले के जजमेन्ट गर्छन् भन्ने कुरो मलाई सरकारको विषय भएन म एउटा राजनीति शास्त्रको पिएचडी स्तरको मान्छे हुनाले पनि र मैले दुनियाँको राजनीतिमा नजिकबाट निहालेको हुनाले संवैधानिक हिसाबले यसलाई तपाईँले जसरी व्याख्या गर्नुहोस् मन्त्री परिषदको सिफारिसलाई प्रधानमन्त्रीज्यूले महामहिम राष्ट्रपतिज्यूका पेश गर्नुभयो संसद विघटन गर्ने कुरो र त्यहाँबाट संसद विघटन गर्ने प्रस्ताव सदर गरियो र सूचना जारी भयो र वैशाख सत्र आगामी 2078 साल वैशाख सत्र र वैशाख 27 गते दुईवटा मितिमा 10 दिन बिराएर चुनाव हुने घोषणा पनि राष्ट्रपतिज्यूबाट भयो भनेर यसलाई कानुनी रूपमा व्याख्या गरेर सन्तुष्ट हुन सक्ने ठाउँ छ त म त्यो ठाउँ पटक्कै देख्दिनँ तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु राजनीतिक हिसाबले जनताले हामीलाई 5 वर्षको निम्ति सोलिड बहुमत दिनुभएको भगवान् देता है तो छप्पर फार्के देता है भन्ने तपाईँलाई थाहा छ झन्डै दुई तिहाई जनमतले ब्यालेट बक्सबाट समाजवाद ल्याउनु शान्ति र समृद्धिको पक्षमा देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा अगाडि बढ्नु भन्ने म्यान्डेट हामीलाई दिनुभएको त्यो म्यान्डेटको कदर भयो कि हामीले जनमतको सम्मान गऱ्यौँ जन इच्छा र भावना अनुकूल हामीले काम गऱ्यौँ कि गरेनौँ यसको विषयमा धेरै डिबेट हुन बाँकी थियो चुनाव आउन अब कति नै बाँकी छ र 3 वर्ष हामीले बितायौँ अब 2 वर्ष बाँकी थियो यो बिचमा सामान्य प्रधानमन्त्रीज्यूले कुन आग्रहबाट वशीभूत भएर अथवा गलत सल्लाहकारबाट घेरिएर अथवा अहङ्कार र मदले ग्रस्त भएर के कारणले हो उहाँले आत्मघात गर्नुभयो आत्मघाती गोल गर्नुभयो र राजनीतिक रूपमा ठिक सामान्य प्रधानमन्त्रीज्यूले यो आत्मघाती गोल गरेको भन्ने आत्मघाती गोल हो त्यसकारण मलाई आशा भरोसा विश्वास छ अब बल अदालतको कोर्टमा छ र यसको अन्तिम फैसला सम्मानित सर्वोच्च अदालतले गर्नेछ र हामीका सम्मानित सर्वोच्च अदालतका दुईवटा नजिरहरू पेश भएका छन् 2048 सालमा बहुमत प्राप्त सरकारलाई विघटन गरेर 36 र 74 समूह बनाएर गिरिजाबाबुले 74 समूहको आडमा संसदमा विघटन गर्नुभयो त्यसलाई तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले सदर गर्नुभयो विश्वनाथ उपाध्याय त्यो गिने चुनेको प्रोमिनेन्ट चिफ जस्टिस हुनुहुन्थ्यो जसको तुलना हरिप्रसाद प्रधानसँग हुन्थ्यो त्योभन्दा अगाडि एकदम काबिल योग्य संविधानवादमा विश्वास गर्ने व्याख्या विश्लेषण गर्न सक्ने कन्साइन्सले जज गरेको कुरा गर्ने प्रोफेसनलिजम भएको एउटा प्रधान न्यायाधीश भनेर उहाँलाई हिस्ट्रीले चिन्थ्यो तर त्यही आफ्नै पुरानो फैसला र नजिरलाई उल्टाएर विश्वनाथ उपाध्यायले 2052 साल भदौ 12 गते अर्को एउटा कुख्यात फैसला गरिदिनु हो कि प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार र उहाँले आफ्नै पुरानो फैसलालाई बदर गर्दै त्यो अधिकार छैन मनमोहन अधिकारीलाई भनेर व्याख्या गरिदिनु हो र अर्को कुख्यात सरकार बन्ने बाटो खोलिदिनु हो त्यसपछि त्यसको नतिजा अहिले त्यसैको नतिजा यो विभिन्न किसिमको संसदीय अब खेलोफडको किनबेच आदि इत्यादि विकृति त्यही लुप होल्सबाट भित्रियो भन्दा पनि फरक पर्दैन र जहाँसम्म मलाई लाग्छ अदालतका विगतका दुईवटा भिन्न भिन्न प्रकृतिका विपरीत प्रकृतिका नजिरलाई हामी हेर्न सक्छौँ र लोकतन्त्रमा यो सबैभन्दा ठुलो एक हिसाबले भन्नुपर्दा कन्स्टिट्युसनल क्राइसिस भनेर मैले व्याख्या विश्लेषण त गर्दिनँ हरेक बादलमा चाँदीको घेरा हुन्छ मलाई आज सम्झना हुन्छ एक्सिडेन्टल प्राइम मिनिस्टरको लेखक सञ्जय बारुको त्यो किताबका ती पङ्क्तिहरूको जहाँ उहाँले स्पष्ट रूपमा भन्नुभएको छ मनमोहन सिंह भारतमा सोनिया गान्धीको रबर स्ट्याम्प प्राइम मिनिस्टर हुनुहुन्थ्यो शक्तिहीन हुनुहुन्थ्यो र उहाँलाई गल्ती गर्ने धेरै छुट थिएन कहिलेकाहीँ तपाईँ चरम शक्तिहीन हुनुभयो भने पनि तपाईँले आफूले जानी गल्ती गर्न सक्नुहुन्न किनभने तपाईँ कतैबाट परिचालित हुनुपर्ने बाध्यता हुन्छ सोनिया एन्ड कम्पनी नेहरू फ्यामिलीको रबर स्टाम्प भएर उहाँ अगाडि बढिरहनु भएको थियो कहिलेकाहीँ अधिक अधिकारले तपाईँलाई बिगार्छ अथवा गलत ट्र्याकमा जान उत्प्रेरित गर्छ कहिलेकाहीँ अधिकारै नहुँदा बरु तपाईँले गल्ती कम गर्ने सम्भावना हुन्छ भन्ने कुरा तपाईँले स्पष्ट रूपमा बुझ्नुपर्छ
र यहाँनिर सम्माननीय प्रधानमन्त्रीज्यूले जनमतको पदचाप, जनताको भावना, मर्म, नेपाली जनताको अहिलेको इमर्जिङ युथहरूको भोइसलाई आदर कदर गर्न चुक्नुभयो कि उहाँ राजनीतिक रूपमा चुक्नुभयो कि भन्ने कुरा स्पष्ट देखिन्छ। र म स्पष्ट रूपमा भन्न चाहन्छु, शैलेन्द्र शमशेर जङ्गबहादुर राणा अहिले प्रधान न्यायाधीशको सिटमा हुनुहुन्छ, हेर्नु छ। उहाँले धेरैले शङ्का गरिरहेका छन् कि अदालत पनि सेटिङमा चल्न सक्छ, त्यसकारण यो संसद विघटनको फैसलालाई अदालतले आदर कदर गरेर त्यसैलाई सदर गर्नेछ भनेर पनि शङ्का गरेका छन्। त्यसो त फुल बेन्च बस्नु पऱ्यो, अरू न्यायाधीशहरूको पनि राय हुनसक्छ, राय बजाउन सक्छ, सक्छन्। त्यहाँ अल्पमत बहुमतको पनि खेल होला पुण्य सर। तर अर्को कुरो पनि म तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जङ्गबहादुर राणालाई एउटा दुर्लभ मौका प्राप्त भएको छ र जनताको अदालतमा उहाँ उभिनुपर्छ, उठ्नुपर्छ। र उहाँले यो जुन ढङ्गको अहिलेको सरकारको सिफारिस छ, अब हाम्रो महामहिम राष्ट्रपतिज्यूप्रतिको गुनासो यति मात्रै हो कि उहाँले हो प्रधानमन्त्री कार्यकारी हुनुहुन्छ, प्रधानमन्त्रीले पेस गरेको कुनै पनि प्रस्तावलाई असफल तुलाउने अधिकार राष्ट्रपतिसँग छैन। त्यसलाई केही दिन लिङ्गरिङ गर्न सकिन्थ्यो, राजनीतिक सहमति बनाएर आउनुहोस् भन्न सकिन्थ्यो, सक्छ नि। लिगेसीको हिसाबले त उहाँ पनि त नेकपा एमाले मदन भण्डारीको विधवा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि देश जनताप्रति उहाँको जिम्मेवारी बोध देखिनु पर्थ्यो, देखिनु पर्छ भन्ने मेरो मान्यता हो। हतार हतार यसलाई सदर उहाँले किन गर्नुभयो, यो कुरामा मलाई ताज्जुब लागेको छ, दुःख लागेको छ। यसमा प्रचण्डको गल्ती छैन? अब यसरी हेरौँ, प्रचण्डको गल्ती छैन, सुन्नु न मेरो कुरा, म तपाईँलाई सुनाउँदैछु। ककसको गल्ती छ, ककसको गल्ती छैन, जनताको अदालतमा उभिएर जजमेन्ट गर्नुपर्छ। जहाँसम्म अहिले सरकारले राजनीतिक हिसाबले गलत निर्णय लियो, त्यो गलत निर्णय सच्याउने अवसर अब अदालतलाई मात्रै छ, र अदालतले संसद अहिले कोमामा गएको छ, मरिसकेको छैन, डेथ सर्टिफिकेट राष्ट्रले पाएको छैन संसदको, त्यसकारण कोमामा भएको संसदलाई बिउताएर सही सलामत अगाडि हिँडाउने दायित्व सरकारको के अरे अदालतको हो। अब हेर्नु छ सर्वोच्च अदालतले देशमा स्थिर सरकार र शान्तिको पक्षमा फैसला गर्छ कि अथवा अशान्ति र द्वन्द्वको पक्षमा फैसला गर्छ। मलाई जहाँसम्म लाग्छ, सडक आन्दोलन जति तात्छ, जति मान्छेहरूले खबरदारी र दबाब दिन्छन्, सर्वोच्च अदालत पनि दबाबमा पर्छ, र सर्वोच्च अदालतले अवश्य पनि, मेरो त विश्वास के छ भने 100% त भन्दिनँ, मलाई भित्रबाट लागेको छ सर्वोच्च अदालतले यो जो सरकारको फैसला छ यो एकदम हतपतमा लतपत भएको छ, भावुकतापूर्ण निर्णय भएको छ, अहङ्कारले ग्रस्त भएको निर्णय भएको छ, र राष्ट्रपति महोदयले पनि यसलाई छिटोभन्दा छिटो सूचनाको रूपमा जारी गरेर सरकारको निर्णयलाई लाछाप लगाउनु भएको छ। त्यसकारण यी कुराहरूको गल्ती करेक्सन, कोर्स करेक्सनको बाटोमा अदालत जानेछ। योभन्दा अगाडि नि बुढी फोराफोर भइरहेको थियो नि सम्माननीय प्रधानमन्त्री रहेछ प्रचण्डको, यो पनि त्यो त्यस्तै नाटक, यो पनि त नाटक हुन सक्ला नि त। राजनीतिक हिसाबले दलभित्र अब गाँडकोराकर भुँडी फराफोर हुनु राम्रो कुरो होइन, तैपनि हामी कहाँ एउटा अस्वस्थ प्रणाली बस्यो। थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ के हुन्छ भने जो जिता वही सिकन्दर, हार्नेको नाम हुँदैन। चन्द्रमामा दोस्रो चोटि को पुग्यो त्यसको इतिहास लेखिँदैन, पहिलोचोटि पुग्ने निल आर्मस्ट्रङलाई पूजा गरिन्छ। त्यस कारणले गर्दाखेरि जतिखेर पनि सत्तामा रजगज गर्न चाहने, खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादले दिमागमा जरो किलो गाडेको हुन्छ। राजनीतिमा दुईवटा सिद्धान्त र मान्यता छन्, एउटा पुटिनवादी, तपाईँ यति धेरै आदर्शवादी त्यागी र देशभक्त बन्नुहोस्, देशको निम्ति यति धेरै काम गर्नुहोस्, तपाईँसँग नैतिक पुँजी यति अथाह हुन्छ कि जसले तपाईँलाई 50 वर्ष हवानामा जनताको दिल दिमाग जितेर शासन गर्दा पनि फिडेल क्यास्ट्रो कहिल्यै पुरानो लागेनन्, सधैँ तरोताजा भए। 50 वर्ष तपाईँ याद, क्यान यु इमेजिन, एउटा मानिसले 30 वर्ष जाहिर खाँदा वाक्क दिक्क हुन्छ, पञ्चायती व्यवस्था जम्मा 30 वर्ष टिक्यो, तर फिडेल क्यास्ट्रो महामहिम राष्ट्रपति 50 वर्षपछि हवानाको क्युबाको राष्ट्रपति भवनबाट निस्किँदा केवल केही ट्याङ्का किताब क्रान्ति सुटसहित निस्किनुभयो। त्यो हो त्यागी राजनेता भनेको। अनि त्यसपछि तपाईँलाई थाहा छ, कतिपय लोकप्रिय नेताहरू लामो समय शासनमा बस्दा कहिलेकाहीँ अलोकप्रिय भएका छन्, जस्तो रबर्ट मुगाबे, जिम्बाब्वेको राष्ट्रपति रबर्ट मुगाबेको अन्तिम कार्यकाल आफ्नी कान्छी पत्नीको कारण अलोकप्रिय भयो, उनी परिवारवादको मोहमा वशीभूत भए। म तपाईँलाई के भन्न चाहन्छु भने असल खेलाडी त्यो हो जसले समयमै म्याराडोना वा पेलेले जस्तो सन्यास लिन सक्छ र आफ्नो लोकप्रियता बचाउन सक्छ। अनि अर्को मेरो कुरा सुन्नुहोस्, असफल खेलाडी चाहिँ माइक टाइसन जस्तो हुन्छ
जो बक्सिंग को रिंग में सर्वोत्कृष्ट नायक बनी सके युगान्डर होलीफील्डसँग जुधेर हारने त्यो खालको कुख्यात इतिहास रचना गर्छ जसले गर्दा उनको आर्थिक पतन भयो यद्यपि उनी महान खेलाडी हुन् र सफल राजनीतिज्ञ पनि कि त तपाईं पुटिन जस्तै फिडेल क्यास्ट्रो जस्तै महान इतिहास रचना गर्दै लामो समय शासन गर्नुस् 1999 डिसेम्बर 31 को दिनदेखि पुटिन अहिलेसम्म भ्लादिमिर पुटिन अहिलेसम्म रसियाको डिमेट्री मेडभेडेभ संविधान त एक कार्यकालमा प्रधानमन्त्री राष्ट्रपति बनाउनु बाहेक उनी सदाभार रूपमा राष्ट्रपति भएका छन् भनिन्छ उनले जीवनभर चुनाव जित्न सक्छन् त्यहाँ कुनै कि त त्यस्तो हुनु पर्यो कि त फिडेल क्यास्ट्रो जस्तो हुनु पर्यो कि त नेल्सन मण्डेलाले जस्तो तपाईँले समयमै सत्ता त्याग गरेर आफ्नो महानता देखाउनु पर्यो त्यो दुईवटा पद तपाईँसँग छ बिचमा लन्जुफन्जु कुरा गरेर काम छैन नेपालको कम्युनिस्टहरूबाट तपाईँले यो अपेक्षा गर्न सक्नुहुन्छ यति त्याग गर्न सकेको जस्तो तपाईँले फिडेल क्यास्ट्रो कुरा गर्नुभयो फिडेल क्यास्ट्रोले रसिया र चाइनाको त्यो फिलोसफीहरू सिद्धान्तहरू अपनाएर त्यो सक्सेस हासिल गर्यो कम्युनिस्टको आधारमा हाम्रो नेपालका चाहिँ प्रधानमन्त्री अहिलेका चाहिँ कम्युनिस्ट भन्नेहरूले यो सिद्धान्तलाई किन गर्न सक्दैन अहिले डिजास्टर हो कि होइन भन्नुहोस् त नेपालको कम्युनिस्ट अहिलेको यो अहिलेको गरिरहेको छ नि कम्युनिस्ट भन्नुहुन्छ तपाईँले म त्यति उग्रवादी भावुकतापूर्ण र एक हिसाबले अत्यन्तै असन्तुलित निर्णयमा पुग्न सक्दिनँ केही लिडरहरूले गरेको कमजोरीको सम्पूर्ण परिणाम जनता र मोहन चन्द्रको कुरा आइसकेको छ तपाईँ भावुक हुनुभयो डोन्ट बी इमोसनल राजनीतिमा भावनाले चल्दैन तपाईँ मोहन चन्द्र राजनीतिको पारदर्शी पनि हुनुपर्छ नि राजनीति जनताले बुझ्ने भाषामा नि हुनु पर्दैन म तपाईँलाई भन्दैछु मेरो जवाफ कम्प्लिट हुन दिनुहुन्न ठगहरूले मात्रै बुझ्ने भाषा त राजनीति होइन नि फेरि कस्तो कुरा मैले के ठगले बुझ्ने भाषा प्रयोग गरिरहेको छु त मैले त सपाट कुरा गरिरहेको छु रा कम्युनिस्ट तपाईँले जे भने पनि सम्मान्य प्रधानमन्त्रीज्यूको पालामा दुईवटा महान निर्णय त भयो नि एउटा देशको महान झन्डामा निशाना छापमा कालापानीले पुगेक लिम्पियाधुरा समेटिएको त्यसैको ब्याज खाइरहेको राम्रो भन्न सक्नुहुन्न तपाईँ जुन दिनसम्म असल हुनुहुन्छ त्यही दिनसम्म तपाईँलाई असल भन्ने हो तपाईँलाई खराब भएको दिनदेखि मैले खराब भन्ने हो असल ब्याजको कुरा नगर्नु न त्यसैको ब्याज खायो त म गर्छु एकदम सघन एकदम गम्भीर राजनीतिक कुरा तपाईँ घिसेपिटे सतै र टपट यहाँ कुरा गर्नुहुन्छ राजनीतिमा त्यस्तो हुँदैन क्या मेरो कुरा सुन्नुहोस् तपाईँ जस्तो नागरिकता विधेयकमा यो देशलाई सिक्किमीकरण फिजीकरण हुन नदिने निर्णय अथवा यो देशको सार्वम सत्ता रक्षा गर्ने कुरा चिनिया महामहिम राष्ट्रपतिलाई भिजिट गराउने कुरादेखि देशको विकासको पूर्वाधारको खाका तयार गर्ने कुरा र भारतीय विस्तारवादसँग पङ्गा लिने कुरामा प्रधानमन्त्रीज्यूको अहम भूमिका थियो सुन्नुहोस् त्यतिन्जेलसम्म उहाँ राइट बक्समा हुनुहुन्थ्यो तर उहाँले त्यो समयमा सत्ता त्याग गरेको भए उहाँको महान इतिहास रचना हुने थियो मेरो भनाइ त्यो तर अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु जस्तो कम्युनिस्टका अथवा कुनै पनि पार्टी अब नेपाली काङ्ग्रेससँग त केही पनि आशा छैन त्यो त लेन्डुप दोर्जेवादी पथमा छ ऊ थला परिसकेको छ उसको घिसेपिटी कुरो अब बिग्दैन अब राजावादी भन्ने कुनै पाए नि उठाउला नि तर सदाको निम्ति शिर ठाडो पार्ने उनीहरूको देशमा नहुने मामा भन्दा कुन्नी के जाति मामा जाति भने जस्तो यो देशको रक्षा र विकासको लागि सबैभन्दा ठुलो योगदान कसैले गरेको छ भने कम्युनिस्टले गरेको छ र तपाईँ दुई चारजना नेता देखाएर कम्युनिस्ट आन्दोलन बिग्रियो भाँडियो देशै भाँडमा गयो भन्ने अतिवादी निष्कर्षमा नपुग्नुहोस् कम्युनिस्ट आन्दोलनमा हामी जस्ता गतिवान नेताहरू पनि छौँ हामीले देश बनाउँछौँ बनाउँछौँ तर तपाईँहरू सडकमा हुनुहुन्छ के यो छ नि हिजो सी जिनपिङ कहाँ राजमहलमा थिए त उनी राष्ट्रपति हुनु अगाडि अथवा सामान्य नेता हुँदा तपाईँ गर्नुहुन्थ्यो नाम सुनेको थियो सी जिनपिङको उदय भएन नरेन्द्र दामोदर दास मोदीको मलाई पोलिटिक्स मन पर्दैन उनी कुन सातपत्रे सुरुङ्ग थिए जतिखेर प्रमोद महाजनले आफू एकदम अटल बिहारी वाजपेयी पछिको प्रमिनेन्ट लिडर भनेर भाषण गर्थे त्यतिखेर अटल बिहारी वाजपेयी के अरे नरेन्द्र दामोदर दास मोदीलाई सामान्य स्वागत भाषण पनि गर्न नदिकन मञ्चबाट गलत त्यागेको इतिहास तपाईँलाई थाहा छैन राजनीतिमा कसैलाई कम नआक्नुहोस् राजनीतिमा ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भन्ने राष्ट्रकवि माधव घिमिरेको कविता पङ्क्ति जस्तै जबरजस्त नेताको उदयलाई तपाईँले रोक्न सक्नुहुन्न आज सडकमा देखिएको मान्छे भोलि जनताको सबैभन्दा महान र प्यारो नेताको रूपमा उदाउन सक्छ तपाईँ कम्युनिस्टको धुरन्धार युवा भन्नुहुन्छ कि विकल्प चाहिँ किन विकल्पमा किन जानुहुन्न ताले बजाउँ त बस्नुहुन्छ विकल्प दिने ठाउँ हुन्छ समय कुर्नुपर्छ
तपाईले मध्यरातमा सूर्य उदास भनेर जति धूप हाले पनि 12 बजे सूर्य उदाउँदैन त्यसको लागि तपाईले 6 बजे 7 बजे सम्म प्रतीक्षा गर्नुपर्छ त्यो समय तपाईले प्रतीक्षा नगरी हुँदैन र यो प्रसव पीडामा देश छ र म आज पनि ठोकुवा र घोषणाका साथ भन्छु जसरी मर्नु भन्दा अगाडि कृतिनिधि विष्टले भनेका थिए दरबारसँग भएको तागत समाप्त भएर गयो नेपाली कांग्रेसले हिन्दू दुर्जयवादी नीति अपनाएर देश सखा पार्छ आशा भरोसाको किरण काहीँबाट अंकुरित हुन्छ भने त्यो कम्युनिस्टबाटै हुन्छ गल्ती पनि अलिअलि कम्युनिस्टले गरे तर यो देश जोगाउनको लागि कम्युनिस्टहरुको जति ठूलो योगदान कसैको पनि छैन नत्र यो देश सिक्किम हुन्थ्यो ख्याल गर्नुहोस् कम्युनिस्टहरुले जोगाएको देश हो यति पनि विचार गर्नु होला तपाईले कुनै मण्डलले कुण्डलले नेपाली कांग्रेसले रक्षा गरेको देशमा तपाई बसिरहनु भएको छैन महान देशभक्त जनता र कम्युनिस्टहरुले यो देशको विकास समृद्धि र नेपालको राष्ट्रिय शिरोमणि जोगाएका हुन् आज भारतीय दलाल बनेर तलुवा चाटेका मोदीका नोकरहरु जस्ता राजावादीहरुले यो देशको सार्वभौम सत्तालाई खण्डित तुल्याउन खोजिरहेका छन् आज के भन्यो माइती घर मण्डपमा नेपाली कांग्रेसका जुलुस उठेको थियो केपी ओली र ज्ञानेन्द्र शाह एउटै हो भनेर भन्यो कि ज्ञानेन्द्र शाहको पाथमा केपी ओली पनि जाँदैछ एउटा झुण्ड लिएर सरकार चलाइरहेको स्थिति छ आसेपासे लिएर जबकि कम्युनिस्टले नेकपाले भित्र अहिले यसलाई चाहिँ विरोध गरिरहेको अवस्था छ भने एउटा झुण्डको निर्णयले कसरी चाहिँ यत्रो निर्णय गर्न सक्यो त्यो माइती घरमा कसले भन्यो त्यो भन्ने मान्छे त तपाईँ होइन होला कहिले पनि अरूलाई कोट गरेर खराबभन्दा खराब कोटेसन सुनाउनु हुँदैन जस्तो भ्लादिमिर पुटिनलाई इतिहासकै सबैभन्दा कुख्यात रक्त पिपासु भनेर अमेरिकीहरूले भने अब मैले यहाँ त्यही भन्नु तपाईँलाई थाहा छ भ्लादिमिर पुटिन इतिहासको सबैभन्दा कुख्यात हत्यारो भन्नु जबकि त्यो कुरा हुँदै होइन कसैले तपाईँलाई सुनाइदियो एकछिनको लागि पुण्य गौतम महाको जड्या हो भनेर तपाईँलाई सुनाइदियो एकछिनको लागि अनि तपाईँले त्यही कोटेसन मलाई सुनाउने त्यो सुनाउनु अगाडि तपाईँले यो बुझ्नु जरुरी छ कि छैन पुण्य गौतमले जीवनभर जाँड रक्सी चूर्ण बिणी खैनी सुपारी पान गाजा भाङ केही खाएन भन्ने कुरोको सत्यापन जब पुष्टि हुन्छ भने त्यो सत्य कुरालाई अनदेखा गर्ने अनि अरूले यसो भनेर भन्नेमा तपाईँले मलाई भन्ने अथवा तपाईँले यसो भनिदिनु सक्नुहुन्छ अहिले तपाईँ अनामनगरमा आउँदा आउँदै तपाईँलाई एउटा टेलिफोन आयो र त्यसले भन्यो कि पुण्य गौतमसँग अहिले 2 करोडको मर्सिडिज बेन्ज कार छ भनिदियो अनि तपाईँको मर्सिडिज बेन्ज कार कहाँ पार्किङ गरेर आउनुभयो भन्ने नि तपाईँले त्यो मिलेन नि त अरूले यसो भनेर भन्याभरमा भन्ने होइन त्यो पनि मिडियामा यो त सबैतिर फिजिन्छ नि त तपाईँले पर्सनल गफ गाफमा त चाणक्य नीति अपनाएर भन्नुपर्छ जस्तो तपाईँलाई एउटा कुरा भन्छु त्यही भएर चाणक्यले भन्छन् नि राजा महाराजाहरूलाई मृत्युको समाचार सुनाउनु जस्तो कष्टकर कुरो केही होइन भन्छन् के मृत्युदण्ड उसैलाई दिन सक्छ अरे त्यसकारण सही बोल्नुपर्छ सत्य बोल्नुपर्छ सकेसम्म सत्य बोल प्रिय बोल भनेको छ माइती घरमा माइती घर तिम्रो होइन भने जस्तो त्यहाँ नेकपाले यो भन्ने यो अहिले चाहिँ जसरी यो नेपाली कांग्रेसको शिर उठाउनेहरू जसरी चाहिँ अहिले चाहिँ चोकचोकमा बसेर अहिले चाहिँ नेकपाको खिल्ली उडाउनेहरू अहिले भारतीय दूतावासमा पार्टी चलिरहेको स्थिति हुन सक्छ यो चाहिँ वातावरण किन सिर्जना भयो भन्ने कुरा जनताको एउटा आवाजहरू छ कि युवाको आवाज छ कि अब यस्तो भारतीय दूतावास कहाँ जान्छ त्यो गल्लीबाट म कहिले गुज्रिनै चाहन्न मलाई दूतावासै पस्नु छैन म काशी जाँदैछु म कुत्तीको बाटो खोज्दै हिँड्दिनँ म नजानी गाउँको बाटो हिँड्दिनँ अब दूतावासमा अनेक खालका गिद्धे भोजहरू सधैँ चल्लान् त्यसको विषयमा मलाई थाहा छैन तर यो वातावरण किन सिर्जना भारतीय दूतावास भनेको नेपाली राष्ट्रियता विरुद्धको षड्यन्त्रको अखडा हो म यो कुरा ठोकुवाका साथ भनिदिन्छु त्यसैले यस्तो वातावरण किन सिर्जना भयो भन्ने कुरा पनि हो होइन त्यो अब हामी अन्त्यतिर चौक पुग्ने छ र अब के होला भोलिको दिनमा अब हेर्नुहोस् राजनीतिमा आत्तिएर हुँदैन मात्तिएर पनि हुँदैन बहुमत आयो ठुलो बहुमत आयो भन्दैमा ताईको फुरला जस्तो फुरुक फुरुक हुनु हुँदैन धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरी फेरि गर्छ भन्छन् त्यस्तो पनि गर्नु हुँदैन धैर्य धारण गर्नुपर्छ सुख र दुःखमा समभाव अप्नाउनुपर्छ होला हामीले दुःख पाउँला हन्डर ठक्कर खाउँला फेरि हामी उठौँला खरानीबाट त फिनिक्स पंक्षी उठ्छ भन्ने मिथ ग्रिक मिथक तपाईँलाई थाहा छ भने खरानी भएर मरिसकेको चरा पनि ग्रिक मिथक अनुसार फिनिक्स पंक्षी भएर भुर्र उड्न सक्छ अरे एउटा समयमा चिहानमा पुगिसकेको लास भौरिन सक्छ भने हामी नेकपामा अहिले अलि एउटा सानो समस्या आयो होला यसबाट खुट्टा छाड्ने आत्तिने दलबदलु गर्ने आफ्नो सिद्धान्तै त्याग्ने आफ्नो घर गतिलो भएन भन्दैमा अर्काको डेरामा
घुसपैठ गर्न खोज्ने यो नीति राम्रो होइन। हामीले हाम्रो घर राम्रो बनाउँछौँ, हामी असल हुन्छौँ, हामी असल छौँ, हामीमा आत्मविश्वास छ, हामीमा दृढ विश्वास छ। अहिले देखा परेको यो जो सङ्कट हो, यो चाहिँ सूर्यलाई बादलले छेके जस्तै हो, ग्राउन्ड लागे जस्तै हो, एकछिनको अँध्यारो हो, चार दिनका चाँदनी फेरि अँध्यारा भने जस्तो धिपिक्क झिलिक्क देखेर मिलिक्क हराउने धुमकेतु जस्तो होइन। नेपाल कम्युनिस्ट पार्टी हजारौँ लाखौँ कार्यकर्ताको रगत आँसु पसिना बलिदानले बनेको पार्टी हो। यो कुनै रातारात निर्माण भएको पार्टी होइन। कमरेड पुष्पलाल जननेता कमरेड मदन भण्डारीको उत्तराधिकारी बनेर यो पार्टीलाई फेरि हामी उठाउँछौँ, फेरि दृढतापूर्वक अगाडि बढाउँछौँ। मलाई त अझै केही आत्मविश्वास छ भने हेर्नुहोला, अदालतले जब संसद पुनर्स्थापनाको निर्णय गर्नेछ, नेकपाका नेताहरूलाई चेत खुल्नेछ, फेरि एकताबद्ध हुनुहुनेछ। सरकार चेन्ज होला नहोला त्यो छुट्टै कुरा हो। मलाई चाहिँ अब के लाग्छ भने सरकारले कोर्स करेक्सन गर्ला, नयाँ सरकारको फर्मेसन होला नेकपाभित्रैबाट के होला। तर चुनावमा जाँदा आज पनि जनताको बिचमा हामीले गरेका कमी कमजोरीको लागि हामीले जनताको बिचमा गएर माफी माग्यौँ, असल कामको फेरिस्त देखायौँ, यो काम अझ गर्न बाँकी छ भन्यौँ भने नेपाली काङ्ग्रेसभन्दा कता हो कता अझै पनि हामी शक्तिशाली छौँ, प्रचण्ड बहुमतका साथ जित्छौँ भन्दैनौँ। सामान्य मेजोरिटी ल्याउन अहिले पनि नेकपा सक्षम छ। र मेरो कुरा गर्नुहुन्छ भने मानव अदालतले उही निर्णय सदर गरिदियो, ल चुनाव हुने भयो, आकाशै खस्दैन, धरती नै फाट्दैन, पाँच वर्षमा हुने चुनाव तिन वर्षमा हुने हो, अब टिकट लिउँला लडौँला, म पनि लड्छु आफ्नो पार्टीबाट, एउटा योग्यता साबित गर्छु, जनताले हेर्छन्, अब चित्त बुझ्छ जिताउँछन्, नभए दण्डित गर्छन्, प्रतिपक्षमा राख्छन्, के चाहिँ बिग्रिन्छ? आत्तिनुपर्ने कुरा केही छैन। नेकपा सेकेन्ड कि फर्स्ट हुन्छ, सेकेन्डभन्दा तल त कहिले जाँदैन। तपाईँ चुनाव लड्नुभयो भने माओवादीबाट लड्नुहुन्छ कि एमालेबाट? पार्टी एकीकृत हुन्छ, एउटै एक ढिक्का हुन्छ। तपाईँले यो कल्पना नगर्नुहोस्, पार्टी फुट्दैन, कोही चोइटिएर जाने त्यस्ता विरक्त भावका मानिस हुन सक्छन्, तर नेकपा कङ्क्रिट भएर अगाडि बढ्छ, एकताबद्ध भएर अगाडि बढ्छ। जसले यो नेपाल कम्युनिस्ट पार्टीलाई विभाजन गर्न खोज्छ त्यो समाप्त भएर जान्छ, वर्षायामको छाते च्याउ जस्तो हुन्छ, बत्तीको पुतली जस्तो हुन्छ। नेकपालाई एकताबद्ध गराएर देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढ्छौँ। यतिखेर प्रचण्डले के चाहिँ सोचिरहेको हुनसक्छ? प्रचण्डको के छ अहिले अभिमत? म कमरेड प्रचण्ड होइन, अध्यक्ष कमरेड प्रचण्ड एनालाइसिस गर्दा फेरि, विश्लेषण गर्दा फेरि, अब पार्टी अध्यक्षको रूपमा पार्टीको हित नै चाहनुहुन्छ होला उहाँहरूले, योभन्दा बढी म के भन्न सक्छु? उहाँहरूभित्र किन मिल्न सक्नु भएन भन्ने त आइसक्यो नि त। अब चाहिँ उहाँको चाहिँ के चाहिँ नेक्स्ट चाहिँ योजना, प्लानिङ? यस्तो हो, राजनीतिमा अहङ्कारको टापु भएर कोही पनि बस्न सक्दैन। राजनीतिमा परशुराम अवतारको विषयमा त तपाईँलाई थाहा छ, आध्यात्ममा परशुरामलाई दम्भ र अहङ्कार थियो कि मैले तिनचोटि पृथ्वीको फन्को मार्दा सारा क्षेत्रीहरू सिद्धिसकेँ भनेर उहाँले छेत्री फाँड्दै हिँड्नुभयो। अन्तिममा उहाँको वंशहरू यति निष्क्रिय भयो कि श्रीरामको उदय भयो र उहाँको पतन भयो। त्यसकारण राजनीतिमा हरेक मान्छेका दिनहरू सधैँ उस्तै हुँदैनन्। प्रकृतिमा त हेर्नुहोस्, बिहान कलिलो सूर्योदय हुन्छ, दिनमा प्रचण्ड घाम हुन्छ, रातमा ताप दिन्छ, बेलुका फेरि सूर्यास्त हुन्छ। त्यसकारण मान्छेले आफ्नो जीवनलाई ब्याक टु नेचर भन्छ नि जिन्ज्याक्रोसले, त्यसरी प्रकृतिसँग तादात्म्यता मिलाउनु पर्छ। तपाईँ पैसा कमाउनु भयो, धनी हुनुभयो भन्दैमा तपाईँ बिल गेट्सको सम्पत्ति पनि अब केही पुस्तापछि खियाल आएर मेटिन सक्छ, आजको भिखारी भोलि बिल गेट्स हुनसक्छ। त्यसकारण यो उतार चढावलाई स्वाभाविक रूपमा स्वीकार्नुपर्छ। दुनियाँमा अलेक्जेन्डर दि ग्रेटका सन्ततिहरू अहिले कहाँ गए होलान्? गान्धी र माओका सन्तति कहाँ होलान्? सी जिनपिङ त माओको कोखमा जन्मिएको होइन। त्यसकारण अर्को भ्रम के छ भने सबैभन्दा धनाढ्य मान्छे यदि यो देशको शासक हुन्थ्यो भने विनोद चौधरी र अनि त्यसपछि पशुपति शमशेर जङ्गबहादुर राणा वा पारस हुन्थ्यो होला, खोइ त उनीहरूको राजनीतिक भविष्य। त्यसकारण जनताकै झुपडीमा जन्मिएको व्यक्ति महान हुनसक्छ, रात दरबारमा जन्मिँदैमा ट्यापे गजडी मुन्द्रे एसएलसी फेल, कुनै योग्यता हैसियत नभएको, कुनै औकात नभएको, अस्तित्व नभएको पारस जस्तो लम्पटलाई यो देशले फेरि राजाको रूपमा स्वीकार्न सक्दैन। जनताको झोपडीमा जन्मिएर सङ्घर्ष गरेको तपाईँ हामी जस्तो मान्छे मात्रै योग्य हुनसक्छ, नत्र हाम्रो पिएचडी कुहिनी उसको एसएलसी फेल चाहिँ मान्यता पाउने हुन्छ के हो त्यो? त्यस्तो कुरो हुन सक्दैन राजनीतिमा। अन्त्यमा सोलुसन बताइदिनुहोस्, अब यो जुन घटना घट्यो, जुन भयो, यसको सोलुसन के हो अन्तमा भनिदिनुहोस्। सोलुसन भनेको हेर्नुहोस्, प्रकृतिमा के हुन्छ, सुझाव पनि सरकारलाई, हरेक सङ्कटसँगै समाधान पनि आएको हुन्छ क्या। समाधान बिनाको सङ्कट दुनियाँमा केही पनि छैन। कोरोनाको पनि खोप आइसक्यो, बिस्तारै परीक्षण हुन्छ, एड्सको पनि दबाई, एड्स लाग्ने बित्तिकै मान्छे मरिहाल्दैन,
केही समयसम्म आयु लम्ब्याउन सक्ने औषधिहरू छ र भोलि बस्न सक्छ मान्छे। भनिन्छ सञ्जीवनी बुटी यही धरतीमा छ, जुन खायो भने मान्छे अमर हुन्छ, मान्छेले अहिलेसम्म भेटेको छ। अहिले यो संसद विघटनको त म तपाईँलाई भन्दैछु, सञ्जीवनी बुटी के हो त्यो भनिदिनुहोस्। यो देशमा संसद विघटन हुँदैमा देशमा गुटुटु या लिटेलले विद्रोह पनि गरिसकेको छैन, रुवान्डामा जस्तो भयानक रक्तपात पनि भएको छैन, कुनै राजनीतिक उथलपुथल भएको छैन, 72 को भूकम्प जस्तो भयानक विनाशकारी भूकम्प पनि गएको छैन, सुनामी आदि तुफान पनि चलेको छैन। त्यसकारण तिल्ला पहाड नबनौँ अनि त्यसपछि चिया कप्प तुफान नचलाउँ, जे हुन्छ भइरहेको छ, गीताको सार पनि पछ्याउनुहोस्, जे हुन्छ राम्रै हुन्छ। यो सङ्कटले नयाँ र महान नेताको जन्म र उदय गराउन सक्छ, यो चाहिँ सम्भावना मैले देखेको छु। हस् त, यहाँलाई समय र सम्मानको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच।